नमस्कार, मल्लन शर्मा आज फेरि उपस्थित भइसकेको छु र आज मैले एपिडेमियोलोजी अन्तर्गतको डाइनामिक अफ डिजिज ट्रान्समिसन्सको बारेमा डिस्कसन गर्नेछौँ, चर्चा गर्नेछौँ। डाइनामिक अफ डिजिज ट्रान्समिसन्सलाई चेन अफ इन्फेक्सन र प्रोसेस अफ डिजिज ट्रान्समिसन्स पनि भनिन्छ। डाइनामिक अफ डिजिज ट्रान्समिसन्स भन्नाले कुनै पनि रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्दछ, कहाँबाट सर्दछ भन्ने कुराहरूलाई बुझाउँदछ। यस अन्तर्गत तीनवटा कुरा पर्दछ: रिजर्भोयर वा सोर्स अफ इन्फेक्सन, मोड अफ ट्रान्समिसन र ससेप्टिबल होस्ट। अब हामीले रिजर्भोयर, सोर्स अफ इन्फेक्सन, मोड अफ ट्रान्समिसन र ससेप्टिबल होस्टको बारेमा क्रमशः चर्चा गर्नेछौँ। सर्वप्रथम रिजर्भोयर भनेको कुनै पनि मानिस, लिभिङ थिङ्स, नन लिभिङ थिङ्स वा सब्सटान्स जहाँ माइक्रो अर्गानिजम्स बसेर ग्रोथ एन्ड डेभलपमेन्ट गर्न सक्छ त्यसलाई हामीले रिजर्भोयर भन्छौँ। त्यस्तै कुनै पनि लिभिङ, नन लिभिङ वा सब्सटान्स जहाँबाट माइक्रो अर्गानिजमहरू पासेस वा डिसेमिनेट हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा पुग्दछ, त्यसलाई हामीले सोर्स भन्छौँ। अब यो धेरैजसो रोगहरूमा सोर्स र रिजर्भोयर एउटै भए पनि सबै रोगमा एउटै हुन्छ भन्ने छैन। जस्तै स्वाइलमा के भन्छ, हुकवर्मको लागि स्वाइल सोर्स हुन्छ, माटो सोर्स हुन्छ भने मान्छे रिजर्भोयर हुन्छ। त्यस्तै टिटानस रोगमा स्वाइल सोर्स पनि हुन्छ र रिजर्भोयर पनि हुन्छ। त्यस्तै इन्फ्लुएन्जामा मान्छे सोर्स हुन्छ भने बर्ड्सहरू रिजर्भोयर हुन्छ। जस्तै टाइफाइडमा फिसेस, युरिन सोर्स हुन्छ, मान्छे रिजर्भोयर हुन्छ। यसरी फरक पनि रहेको छ। अब यसमा हामीले रिजर्भोयरको बारेमा बुझ्दाखेरि अघि पनि भने रिजर्भोयर भनेको यस्तो लिभिङ वा नन लिभिङ थिङ्स हो जहाँ माइक्रो अर्गानिजम बसेर इजिली ग्रोथ एन्ड डेभलपमेन्ट गर्न सक्छ। र यो रिजर्भोयर तीन प्रकारको हुन्छ मुख्यतः: ह्युमन रिजर्भोयर, एनिमल रिजर्भोयर, नन लिभिङ रिजर्भोयर, जसमध्ये हामीले मेनली ह्युमन रिजर्भोयरको बारेमा कुरा गर्नेछौँ। ह्युमन रिजर्भोयर भनेको मानिस जुन रिजर्भोयर भयो, जो यस्तो व्यक्ति जसमा माइक्रो अर्गानिजम ग्रोथ डेभलपमेन्ट गरिरहेछ त्यसलाई हामी ह्युमन रिजर्भोयर भन्छौँ। र ह्युमन रिजर्भोयर पनि दुई प्रकारको हुन्छ: केस एन्ड क्यारियर। केस भनेको यस्तो व्यक्ति, मानिस जसमा कुनै पनि आइडेन्टिफाई रोग छ, प्रेजेन्ट छ, त्यसलाई हामीले केस भन्छौँ। त्यस्तै कुनै पनि व्यक्ति जसमा एजेन्ट प्रेजेन्ट छ तर साइन सिम्पटम छैन, रोग सारिराखेको छ, त्यस्तोलाई हामी क्यारियर भन्छौँ। अब यसमध्ये हामी पहिला केसको कुरा गर्छौँ। केस भनेको अघि पनि बुझ्नुभयो, यस्तो व्यक्ति जसमा कुनै आइडेन्टिफाई रोग प्रेजेन्ट छ त्यसलाई हामीले केस भन्छौँ। यो केस पनि तीन प्रकारको हुन्छ: क्लिनिकल केस, सब क्लिनिकल केस, ल्याटेन्ट केस। क्लिनिकल केस भनेको यस्तो केस जसमा साइन सिम्पटम, लक्षण चिन्ह, माइक्रो अर्गानिजम, सूक्ष्म जीवाणु र त्यसले रोग अर्को व्यक्तिमा सारिराखेको हुन्छ, त्यो केसलाई हामीले क्लिनिकल केस भन्छौँ। भने सब क्लिनिकल केस भनेको यस्तो केस जसमा साइन सिम्पटम हुँदैन तर एजेन्ट प्रेजेन्ट हुन्छ र त्यो एजेन्ट प्रेजेन्ट भएको कारणले उसले रोग सारिराखेको पनि हुन्छ, त्यसलाई सब क्लिनिकल केस भन्छौँ। ल्याटेन्ट केस भनेको यस्तो केस जसमा एजेन्ट हुन्छ तर न साइन सिम्पटम हुन्छ न उसले अरूलाई रोग सार्न सक्छ, त्यसलाई हामी ल्याटेन्ट केस भन्छौँ। सब क्लिनिकल केस धेरै रोगहरूमा हुन्छ, तर याद गर्नुहोला तीनटा: मिजल्स, रेबिज र टिटानस। यो तीनवटा रोगमा सब क्लिनिकल केस देखा पर्दैन, सम्झिनु होला यसलाई। त्यस्तै ल्याटेन्ट केसहरू जस्तै हर्पिक सिम्प्लेक्स भयो, स्लो भाइरसहरू भयो, एन्काइलोस्टोमियोसिस भयो, यो रोगहरूमा ल्याटेन्ट केस पनि देखा पर्दछ। ल्याटेन्ट केस धेरै रोगहरूमा देखा पर्दैन। त्यस्तै
यो केसको बारेमा भयो। केस 3 प्रकारको र यस्तै इपिडेमिकको बेला पनि केस 3 प्रकारकै हुन्छ। प्राइमरी केस, सेकेन्डरी केस र इन्डेक्स केस। प्राइमरी केस भनेको जुन व्यक्ति पहिला सुरुमा रोगी बन्छ फर्स्ट टाइम, त्यसलाई हामीले प्राइमरी केस भन्छौँ। कुनै पनि इपिडेमिक हुँदाखेरि जुन पहिलो बिरामी हुन्छ त्यसलाई प्राइमरी केस, र त्यो पहिलो बिरामीबाट जति पनि सरेर नयाँ केसेसहरू बन्छ त्यसलाई चाहिँ सेकेन्डरी केस भन्छ। र प्राइमरी र सेकेन्डरीहरू मध्ये कुनै पनि केस इन्भेस्टिगेटरको कन्ट्याक्टमा फर्स्ट टाइम जुन आउँछ त्यसलाई हामी इन्डेक्स केस भन्छौँ। त्यो प्राइमरी पनि हुनसक्छ, सेकेन्डरी पनि हुनसक्छ। यसरी इपिडेमिकको बेला पनि केस 3 प्रकारकै हुन्छ। त्यस्तै अर्को छ क्यारियर। क्यारियर भनेको एजेन्ट हुन्छ, ट्रान्समिसन गर्छ, तर यसमा साइन सिम्पटम हुँदैन, त्यसलाई हामीले क्यारियर भन्छौँ। क्यारियर केसभन्दा डेन्जर हुन्छ। यसको रोग सार्ने क्षमता कम भए पनि केसभन्दा डेन्जर मानिन्छ, किनभने यसमा साइन सिम्पटम नभएको कारणले गर्दा यो व्यक्तिहरूबाट प्रिभेन्सन अपनाउँदैन, ऊ आफूले पनि अपनाउँदैन र नजिकका व्यक्तिहरूले पनि अपनाउँदैन, जसको कारणले गर्दा धेरैजनामा सार्न सक्दछ। क्यारियरको इन्फेक्टिभिटी पावर बढी हुन्छ भने प्याथोजेनिसिटी कम हुन्छ। इन्फेक्सन गराउने क्षमता बडीलाई गराउँछ, तर रोग डेभलप गर्ने क्षमता कम हुन्छ। यो इम्पोर्टेन्ट हो हाम्रो लोकसेवाको लागि। अब क्यारियर पनि धेरै किसिमका हुन्छ, यसको धेरै बेसिसमा क्लासिफिकेसन गरिएको छ। जस्तै इन्कुबेटरी क्यारियर, कहिलेसम्म क्यारियर रहन्छ त्यसको आधारमा। इन्कुबेसन पिरियड भित्र रोग सार्ने क्यारियरलाई इन्कुबेटरी क्यारियर भन्छ। त्यस्तै कन्भल्सेन्ट क्यारियर, आफू निको हुन्जेलसम्म यदि रोग सारिराखेको छ भने त्यस्तो क्यारियरलाई कन्भल्सेन्ट क्यारियर भन्छ। त्यस्तै हेल्दी क्यारियर, हेल्दी भइसकेपछि पनि रोग सारिराखेको छ भने त्यसलाई हामीले हेल्दी क्यारियर भन्छौँ। यो 3 प्रकारको हुन्छ। त्यस्तै यसको ड्युरेसनको आधारमा, टाइम ड्युरेसनको आधारमा पनि केस 2 प्रकारको। टेम्पोररी क्यारियर, केस होइन क्यारियर, टेम्पोररी क्यारियर र क्रोनिक क्यारियर। टेम्पोररी क्यारियर भनेको केही समयको लागि मात्रै क्यारियरको रूपमा रहन्छ, रोग सार्न सक्दछ, त्यसलाई हामी टेम्पोररी क्यारियर भन्छौँ। भने धेरै समयसम्म यदि रोग सार्न सक्ने छ भने त्यसलाई हामीले क्रोनिक क्यारियर भन्छौँ। टेम्पोररी क्यारियर अन्तर्गत अघिको इन्कुबेटरी, कन्भल्सेन्ट, हेल्दी क्यारियर सबै पर्छ। र क्रोनिक क्यारियरको बेस्ट इक्जाम्पल, क्लासिकल इक्जाम्पल टाइफाइड मेरी हो, जुन आफ्नो जीवनकालमा धेरै व्यक्तिहरूमा टाइफाइड भन्ने फिभर रोग सारेको थियो। टाइफाइड मेरी भन्ने एउटा अफ्रिकाको लेडीको नाम हो, जुन सबैभन्दा राम्रो यो क्रोनिक क्यारियरको इक्जाम्पल मानिन्छ। अब यो क्यारियरको अर्को पनि क्लासिफिकेसन छ, पोर्टल अफ एक्जिस्टको आधारमा। कुन रुटबाट बाहिर आएर रोग सार्छ त्यसको, युरिनरी, डाइजेस्टिभ, रेस्पिरेटरी, यसरी फरक फरक छ। त्यो खासै इम्पोर्टेन्ट त्यति मानिँदैन। क्यारियर भनेको बुझ्नु पर्यो, क्यारियर इन्फेक्टिभिटी पावर बढी र प्याथोजेनिसिटी कम हुन्छ भन्ने कुरा जान्नु पर्यो। त्यस्तै यो केस र क्यारियरको बारेमा कुराहरू भयो। अब त्यस्तै हाम्रो रिजर्भोयर पछि मोड अफ ट्रान्समिसन। मोड अफ ट्रान्समिसन भनेको कुनै पनि रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा के को माध्यमले सर्दछ त्यो माध्यमलाई हामी मोड अफ ट्रान्समिसन भन्छौँ, जुन 2 प्रकारको छ, डाइरेक्ट ट्रान्समिसन र इन्डाइरेक्ट ट्रान्समिसन। डाइरेक्ट ट्रान्समिसन भनेको कुनै पनि कीटाणु वा रोगी व्यक्तिको डाइरेक्ट कन्ट्याक्टमा आएर यदि रोग सरिराखेको छ भने त्यो डाइरेक्ट ट्रान्समिसन हो। भने कीटाणु वा रोगी व्यक्तिसँग डाइरेक्ट कन्ट्याक्टमा नआई इन्डाइरेक्ट रूपले रोग सरिराखेको छ भने त्यसलाई इन्डाइरेक्ट ट्रान्समिसन भनिन्छ। डाइरेक्ट ट्रान्समिसन अन्तर्गत 5 वटा ट्रान्समिसन पर्दछ। एउटा डाइरेक्ट कन्ट्याक्ट। डाइरेक्ट कन्ट्याक्ट भनेको बिरामी व्यक्तिसँग सिधा सम्पर्कमा आएर यदि रोग सरिराखेको छ भने त्यसलाई डाइरेक्ट कन्ट्याक्ट भनिन्छ। जस्तै किसिङ, बाइटिङ, सेक्सुअल इन्टरकोर्स, ह्यान्डसेट जस्ता ट्रान्समिसनलाई डाइरेक्ट कन्ट्याक्ट भन्छ। र यो डाइरेक्ट कन्ट्याक्टबाट सेक्सुअल ट्रान्समिटेड डिजिजहरू, कमन कोल्ड, लेप्रोसी, स्किन डिजिज जस्ता रोगहरू सर्छ। त्यस्तै
अर्को छ कन्ट्याक्ट विथ सोइल। सोइलको कन्ट्याक्टमा आएर, माटोको कन्ट्याक्टमा आएर पनि रोगहरू सर्दछ, जस्तै टिटानस, हुकवर्म, फङ्गल इन्फेक्सन्सहरू यो सोइलको डाइरेक्ट कन्ट्याक्टमा आएर हामीमा सरिराखेको हुन्छ। त्यस्तै छ इनोकुलेसन इन्टु स्किन। डाइरेक्ट हाम्रो स्किनमा इनोकुलेट भइहाल्छ माइक्रो अर्गानिजम, जस्तै रेबिज, कुनै रेबिड एनिमलहरूले टोक्यो भने त्यो रेबिजको भाइरस छ त्यो हाम्रो डाइरेक्ट स्किनमा इनोकुलेट हुन्छ। त्यस्तै टिटानस भयो, त्यस्तै हाम्रो हुकवर्महरू यो डाइरेक्ट स्किनमा इनोकुलेट हुने गर्दछ। अर्को त्यस्तै यसमा रहेको छ हाम्रो ड्रपलेट इन्फेक्सन। ड्रपलेट इन्फेक्सन इम्पोर्टेन्ट छ। ड्रपलेट इन्फेक्सन भन्नाले कुनै पनि रोगी व्यक्तिले स्निजिङ वा कफिङ गर्दाखेरि त्यसको रेस्पिरेटरी ट्र्याक्टबाट ड्रपलेटहरू निस्किन्छ, जुन नर्मल 1 देखि लिएर 10 माइक्रोमिटर साइजमा हुन्छ। त्यो मध्येको 1 देखि 5 माइक्रोमिटर साइजसम्मको डाइरेक्ट एल्भियोलाईसम्म पुग्न सक्दछ र यसको लागि कम्तीमा 30 देखि 60 सेन्टिमिटरकै दूरी हुनुपर्छ। त्योभन्दा बढी छ, 60 भन्दा बढी छ भने रोग सर्दैन ड्रपलेट इन्फेक्सनबाट। जस्तै मलाई कुनै रोग लागेको छ, मैले यहाँ स्निजिङ गरेँ, कफिङ गरेँ र मेरो साथीसँगै बसिएको छ 60 सेन्टिमिटर भन्दा कमको दूरीमा भने मेरो मुखबाट नाकबाट निस्केका ड्रपलेटहरू को साइज 0 जुन 5 भन्दा मुनिको छ त्यो डाइरेक्ट उसको लङ्समा जान्छ र रोग सर्छ। त्यसलाई हामी ड्रपलेट इन्फेक्सन भन्छौँ। यसबाट पनि विभिन्न रेस्पिरेटरी डिजिजहरू सरिराखेको हुन्छ। त्यस्तै अर्को छ हाम्रो भर्टिकल ट्रान्समिसन। भर्टिकल ट्रान्समिसन्स भनेको गर्भवती आमाबाट बच्चामा सर्ने ट्रान्समिसनलाई हामीले भर्टिकल ट्रान्समिसन्स भन्छौँ। यसमा विशेष गरेर रोगहरू सरिराखेको हुन्छ गर्भवती आमाबाट बच्चामा, जस अन्तर्गत पर्ने रोगहरूको एउटा निमोनिक्स छ, एस्टर्च, सिफिलिस, टक्सोप्लाज्मो गोनोडी भयो, त्यस्तै हाम्रो हर्पिक्स भयो, रुबेला भयो, साइटोमेगालो भाइरस भयो, त्यस्तै HIV, हेपाटाइटिस B एन्ड C र चिकन पक्स। यो रोगहरू गर्भवती आमाबाट बच्चामा सरिराखेको हुन्छ, जसलाई हामी भर्टिकल ट्रान्समिसन भन्छौँ। यो 5वटा जुन छ यो ट्रान्समिसन्सहरूलाई डाइरेक्ट ट्रान्समिसन भनिन्छ, यो इम्पोर्टेन्ट छ। त्यस्तै अर्को छ इन्डाइरेक्ट ट्रान्समिसन। इन्डाइरेक्ट ट्रान्समिसन्स भनेको कुनै पनि कीटाणु वा माइक्रो अर्गानिजम वा रोगी व्यक्तिको सिधा सम्पर्क नभएर इन्डाइरेक्ट रूपले त्यहाँबाट माइक्रो अर्गानिजम्सहरू आएर हामीलाई रोग लगाइराखेको छ भने त्यसलाई हामीले इन्डाइरेक्ट ट्रान्समिसन भन्छौँ। इन्डाइरेक्ट ट्रान्समिसन अन्तर्गत विशेष गरेर 5F ले फ्लाइज भयो, फिङ्गर भयो, फ्लुड भयो, त्यस्तै हाम्रो फुड भयो र फोमाइट भयो। यो 5F ले रोग सारिराखेको हुन्छ। तर यसमा सम्झिने कुरा फिसेसले रोग फिसेस यसमा पर्दैन 5F मा, यो याद गर्नुहोला। यो सोधिराखेको क्वेसन पनि छ लोकसेवाले, इम्पोर्टेन्ट छ, अब्जेक्टिभ्सहरूमा भेटिराख्नु भएको हुनसक्छ। र त्यस्तै हाम्रो अब यो 5F अन्तर्गतका ट्रान्समिसन्सहरूमा सबभन्दा पहिला भेहिकल बर्न। भेहिकल बर्न भन्नाले भेहिकल भनेको साधन बुझिन्छ। कुनै पनि सब्सटान्स जस्तै फ्लुडहरू, ब्लडहरू, प्लाज्माहरू, वाटरहरूले कुनै माइक्रो अर्गानिजमलाई बोक्छ र त्यो हाम्रो बडीसम्म हामीले त्यसलाई युजमा ल्याउँछौँ र हामीमा रोग सर्छ। त्यसलाई भेहिकल ट्रान्समिसन्स भन्छ। माइक्रो अर्गानिजमको लागि भेहिकल साधनको रूपमा यसले ब्लड्सहरू काम गर्दछ, त्यो भेहिकल ट्रान्समिसन भयो। त्यस्तै अर्को हुन्छ एयरबर्न। एयरबर्नमा ड्रपलेट न्युक्लियाई, यहाँ एउटा इम्पोर्टेन्ट कुरा आयो। एउटा हुन्छ ड्रपलेट इन्फेक्सन र एउटा ड्रपलेट न्युक्लियाई। ड्रपलेट इन्फेक्सन चाहिँ डाइरेक्ट ट्रान्समिसन हो भने ड्रपलेट न्युक्लियाई इन्डाइरेक्ट ट्रान्समिसन हो। मलाई कुनै रोग लागेको छ रेस्पिरेटरी सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी, र मैले स्निजिङ गरेँ, कफिङ गरेँ र यहाँ मैले ड्रपलेट न्युक्लियाईहरू यहाँको इन्भाइरोमेन्टमा गयो र त्यो पछि कोही व्यक्ति यहाँ आयो र त्यसले यहाँ रेस्पिरेसन गर्छ र उसको लङ्समा त्यो इन्ट्री गर्छ, यसलाई ड्रपलेट न्युक्लियाई भन्छ। यो एयरको माध्यमले सर्यो, यहाँ एयरबर्न यसलाई भन्ने।
एयर उसको माध्यम बन्यो, इन्डाइरेक्ट भयो। त्यस्तै अर्को छ फोमाइट बर्न। फोमाइट बर्न भनेको कुनै पनि निर्जीव कुराहरूले तर खाना र पानी बाहेक जस्तै लता कपडाहरूबाट कुनै कुरा रोगहरू सर्दछ त्यसलाई फोमाइट बर्नहरू भन्दछ। स्किन डिजिजहरू विशेष गरेर सरिराखेको हुन्छ। त्यस्तै अर्को छ अनक्लिन ह्यान्ड्स एन्ड फिङ्गर। अनक्लिन ह्यान्ड्स एन्ड फिङ्गरबाट पनि हाम्रा फिङ्गर्सहरूले हामीले राम्रोसँग नेलहरू ठुलो ठुलो पालेका हुन्छ धेरै व्यक्तिहरूले, अनि उसले माटोमा केही काम गर्यो वा विभिन्न कामहरू गर्दाखेरि उसले राम्रोसँग त्यो फोहोरै हुन्छ। जति राम्रोसँग हात धोए पनि त्यो राम्रोसँग सफा भएको हुँदैन, अनि त्यही हातले खायो भने वर्म इन्फेस्टेसन्सहरू जस्ता रोगहरू, हेपाटाइटिस ए ई जस्ता रोगहरू पनि सर्न सक्दछ। यो अनक्लिन ह्यान्ड्स एन्ड फिङ्गरले गर्दा भइराखेको हुन्छ। त्यस्तै एउटा छ भेक्टर बर्न। भेक्टर बर्न भनेको, भेक्टर पहिला बुझ्नु पर्यो, भेक्टर भनेको यस्तो लिभिङ थिङ्स हो जसले एउटा होस्टबाट अर्को होस्टसम्म रोगलाई सार्न सक्दछ। त्यसलाई हामीले भेक्टर भन्छौँ। र भेक्टर बर्नमा दुईटा पर्दछ, बायोलोजिकल एन्ड मेकानिकल। बायोलोजिकल भनेको कुनै पनि माइक्रो अर्गानिजम भेक्टरको शरीरमा गएपछि ग्रोथ एन्ड डेभलपमेन्ट गरेर बल्ल अरूलाई सरिराखेको छ, रोग सारिराखेको छ भने त्यसलाई बायोलोजिकल भन्छौँ भने मेकानिकल भनेको डाइरेक्ट माइक्रो अर्गानिजमलाई लिएर कुनै अर्को होस्टसम्म पुर्याइराखेको छ भने त्यसलाई मेकानिकल। जस्तै मान्नुहोस् कुनै व्यक्तिलाई कोलेरा लागेको छ र उसले दिशा गरिराखेको छ खुल्ला ठाउँमा, र त्यो दिशामा के भन्छ झिङ्गा बस्यो, हाउस फ्लाइ बस्यो, र त्यो भिब्रियो कोलेराई उसको हाउस फ्लाइको खुट्टामा टाँसिएर त्यही झिङ्गा फेरि कुनै व्यक्ति खाना खाइराखेको छ र त्यहाँ बसेर उसलाई के भन्छ उसलाई कोलेरा लाग्छ। त्यो मेकानिकल ट्रान्समिसन भयो। यहाँ त्यो भिब्रियो कोलेराई झिङ्गाको बडीमा, हाउस फ्लाइको बडीमा ग्रोथ एन्ड डेभलपमेन्ट गरेन, तर लामखुट्टेले एउटा मलेरिया लागेको व्यक्तिलाई टोकेपछि उसको बडीमा त्यो प्लाज्मोडियमले ग्रोथ एन्ड डेभलपमेन्ट गर्छ, अनि बल्ल अर्को हेल्दी व्यक्तिलाई टोकेपछि रोग सर्दछ। त यो बायोलोजिकल ट्रान्समिसन भयो। यसरी भेक्टर बर्नमा दुईटा पर्दछ, बायोलोजिकल र मेकानिकल। यो मोड अफ ट्रान्समिसनको कुरा भयो। त्यस्तै अर्को छ ससेप्टिबल होस्ट। अब ससेप्टिबल होस्ट भन्नाले उचित होस्ट भनिन्छ यस्तो होस्ट जहाँ माइक्रो अर्गानिजमले इजिली ग्रोथ एन्ड डेभलपमेन्ट गर्छ, उसले आफ्नो नेचुरल इन्भाइरोमेन्ट पाउँछ, नर्मल कन्डिसन पाउँछ आफ्नो वृद्धि विकास गर्ने, त्यसलाई हामीले ससेप्टिबल होस्ट भन्छौँ। यस अन्तर्गत विशेष गरेर हाई रिस्क ग्रुपका व्यक्तिहरू पर्दछ। प्रेग्नेन्सी भयो, बच्चाहरू भयो, इम्युनोकम्प्रोमाइज ड्रगहरू युज गरिराखेको, किडनी ट्रान्सप्लान्ट गरिएको, क्रोनिक डिजिजहरू लागेको व्यक्तिहरू विशेष गरेर यसमा, मालन्युट्रिसनका व्यक्ति बच्चाहरू, त्यस्तो व्यक्तिहरू विशेष गरेर यसमा पर्दछ। यो चाहिँ हाम्रो डाइनामिक अफ डिजिज ट्रान्समिसन्सको बारेमा कुराहरू भयो। र मैले लास्टमा एउटा कुरा भन्न चाहन्छु, अघि यहाँ टिप्न सक्नु राम्रोसँग बुझ्नुहुन्छ भनेर छुट्टै गरेर, यहाँ सब क्लिनिकल र क्यारियरको बारेमा तपाईँहरूले डिफिनिसन हेर्दाखेरि एउटै जस्तो लागेको होला, तर सब क्लिनिकल केस र क्यारियरमा केही डिफ्रेन्स छ। के डिफ्रेन्स छ भने सब क्लिनिकल केस बन्न सक्छ, क्लिनिकल केस बन्छ, तर क्यारियर प्रायःजसो क्लिनिकल केस बन्दैन, र सब क्लिनिकल केस पछि क्लिनिकल केस बन्छ, तर केस पछि क्यारियर बन्छ। जस्तै मलाई कुनै व्यक्तिलाई मान्नुहोस् मम्स रोग लागेको छ र त्यो मम्स रोगीको कन्ट्याक्टमा म गएँ र त्यहाँबाट मेरो शरीरमा भाइरस इन्ट्री गर्यो, तर मेरोमा अहिले साइन सिम्टम छैन, त म सब क्लिनिकल केस छु, र पछि यो ग्रोथ डेभलपमेन्ट गर्दै जान्छ, इन्कुबेसन पिरियड पछि मेरो बडीमा साइन सिम्टम्सहरू आउँछ, अनि म क्लिनिकल केस हुन्छु, र फेरि मेरो त्यो रोग सन्चो भइहाल्छ, तर पनि मैले केही दिनसम्म रोग सारिराखेको हुन्छु, त्यो चाहिँ क्यारियर, त्यो बेला चाहिँ क्यारियर कहलाउँछु। त यसरी रोग आएको छैन, माइक्रो अर्गानिजम इन्ट्री गर्यो, अहिले ग्रोथ वृद्धि विकास गर्दैछ, त सब क्लिनिकल केस भयो। साइन सिम्टम आयो, क्लिनिकल केस भयो, र सन्चो भए पनि सारिराखेको छ भने क्यारियर भयो भनेर यसरी डिफ्रेन्स तपाईँहरूले याद गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भन्दै यो भिडियो कस्तो लाग्यो र अघिल्लो भिडियो हामी कुन टपिकमा बनाऊँ भनेर सल्लाह सुझाव कमेन्ट बक्समा दिनुहोला।
र यो भिडियो रिलेटेड क्वेसन्सहरू पनि फेसबुकमा राख्नेछु, भिडियो हेरेर क्वेसन्सहरूको एन्सर पनि दिनुहोला। यति भन्दै आजको भिडियो यही अन्त गर्न चाहन्छु। हस्त।